हेलो एभ्रिवान, यहाँहरूलाई हाम्रो यस एनइबी बिजनेस म्याथ ग्रेड 12 को फर्स्ट च्याप्टर नम्बर सिस्टममा स्वागत छ। हिजोको क्लासमा हामीले इनिक्वालिटिज र एब्सोल्युट भ्यालुसँग रिलेटेड केही प्रब्लम्सहरू गरेर हेऱ्यौँ भने आज हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड एक्सर्साइज गर्नेछौँ। पहिला कम्प्लेक्स नम्बर जस्तै कुनै पनि नम्बर जसलाई हामी a प्लस ib मा रिप्रेजेन्ट गर्दछौँ भने यसलाई नै हामी कम्प्लेक्स नम्बर भन्दछौँ। ठिक छ। र यहाँ दुईवटा पार्ट हुन्छ। यो पहिलो पार्ट जसलाई हामी रियल पार्ट भन्छौँ र यो अर्को टर्म है जहाँ i देखिएको छ नि हो यो ib, यसलाई चाहिँ हामी इमेजिनेरी पार्ट भन्दछौँ। र यो दुईटाले के दियो त कम्प्लेक्स नम्बर दियो। ठिक छ। र हामी कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्दा जेड अल्फाबेट युज गर्छौँ। हेर्नुहोस् है, भनेको जेड इज इक्वल्स टु ए प्लस आइबी हो। यो नम्बर कुन फर्ममा रहेछ त ए प्लस आइबी भन्ने फर्ममा रहेछ। अनि यो आई, यो आईलाई हामी आइओटीए आयोटा भनेर कल गर्छौँ भने आई नै पनि भन्छौँ। र यसको आई को भ्यालु √-1 हुन्छ। र यसलाई स्क्वायरिङ गरेर हेरौँ त हामी स्क्वायरिङ अन बोथ गर्ने भए आई स्क्वायर इक्वल्स टु √-1 को स्क्वायर भयो। देयरफोर आई स्क्वायर भनेको के हुँदो रहेछ, यसले त रुट लैजायो हैन, स्क्वायर हुँदा त रेडिकल हट्छ, means आई स्क्वायर इज इक्वल्स टु -1। हामी यो भ्यालुलाई पनि लिएर अगाडि बढ्छौँ भने यो भ्यालु पनि याद चाहिँ गर्नुपर्छ है। अब त्यस पछाडि अर्को भनेको चाहिँ पहिलो त कम्प्लेक्स नम्बर कस्तो रहेछ, कुन फर्मेटमा लेखित रहेछ, यसमा के हुँदो रहेछ भन्ने कुरा जान्ने है। अब त्यस पछाडि यो आई स्क्वायरको अथवा यो आई को बाँकी केही अलिकति इन्ट्रिगल पावरलाई पनि हेरौँ हामी है। जस्तै कहिलेकाहीँ हामीलाई आइक्यू को भ्यालु फाइन्ड आउट गर्नुपर्ने भयो। अब हामी के गर्छौँ भन्दाखेरि यतिखेर आइक्यू को भ्यालु फाइन्ड आउट गर्न यो भनेको आई टाइम्स आई स्क्वायर हो नि त। हामी यसरी ब्रेकडाउन गर्छौँ, एउटा चाहिँ आई निकाल्छौँ र बाँकी चाहिँ इभन पावरमा लैजान्छौँ, सो क्यालकुलेसन गर्न सजिलो हुन्छ। अब के भयो भन्दा यो आई यति नै रह्यो, आई स्क्वायर भनेको -1, भर्खर पनि हामीले भन्यौँ आई स्क्वायर इज इक्विभ्यालेन्ट टु -1। त्यसपछि के पायौँ हामीले -i पायौँ। त्यसै गरी अर्को हेरौँ त आई टु द पावर 4, यो हामीलाई चाहियो भने यसलाई हामी कसरी चाहिँ सल्भ गर्ने भयौँ त आई, यहाँ हेरौँ त आई टु द पावर 4 लाई आई स्क्वायर को होल स्क्वायर, यसको अर्थ आई स्क्वायर भनेको -1 को होल स्क्वायर। अनि हामीलाई के पनि थाहा छ भन्दा कुनै पनि यसरी हामीसँग भ्यालु छ भने पावरलाई हेर्नुपर्ने हुन्छ। पावर इभन छ भने वाट एभर द साइन इज इनसाइड जहिले पनि प्लस आउँछ। यदि पावर अड छ भने भित्र जस्तो साइन छ त्यही साइन बाहिर आउँछ, यो त हामीलाई थाहा छ। त्यसपछि माइनस को स्क्वायर भनेको प्लसै भइहाल्यो, 1 को स्क्वायर 1। ठिक छ। त्यस्तै गरी आई टु द पावर 5 यसलाई हामीले सल्भ गर्नु पर्यो भने आई टाइम्स आई टु द पावर 4 लेख्दा रहेछौँ। अनि आई यहाँ भयो, आई टु द पावर 4 भनेको आई को स्क्वायरको स्क्वायर हो। अब के भयो भन्दा यो आई यहाँ भयो, आई स्क्वायर भनेको -1 को स्क्वायर, आई यहाँ छ माइनस को स्क्वायर प्लस भइहाल्यो 1 को स्क्वायर 1, यो भनेको आई। त्यसपछि अब हामी जति पनि सल्भ गर्न सक्यौँ है। जस्तै हामी अब आई 50 आई टु द पावर 50 हेरौँ त ल, के गर्ने होला, आई लेख्छौँ यहाँ 2 लेख्छौँ, 2 टाइम्स 25 भनेको 50 भइहाल्यो, आई स्क्वायर भनेको -1, पावर अड छ त्यसले गर्दा माइनस माइनसै भयो, 1 को पावर 25 हुँदा 1 नै आयो हैन। त्यसपछि हामी 51 लाई हेरौँ त अब के गर्छौँ, आई टाइम्स आई 50 गर्छौँ, त्यस पछाडि आई भइहाल्यो, अनि आई को स्क्वायर को 25 गर्छौँ। अब यहाँ आई छँदैछ, आई स्क्वायर भनेको -1 को पावर 25, आई यहाँ छ अनि माइनस
यहाँ पावर चाहिँ के छ त अड छ सो द्याट पावर अड हुँदा भित्र जे साइन छ त्यही हुन्छ माइनस चाहिँ आउने भयो हैन अनि ल माइनस आयो यसरी देखाउँछु म ए माइनस आयो अनि 1 टु द पावर 25 भनेको 25 यहाँ नि इन्टु यहाँ दुईटा साइनलाई सँगै लेख्दा त राम्रो भएन सो द्याट मैले माइनस युज गरेँ अनि माइनस 25i भनेर यसरी राखेँ यसरी हामीले गर्न सक्छौँ है अब त्यस पछाडि हामीलाई त i टु द पावर 99 दिए पनि हामी गर्न सक्ने भयौँ i टु द पावर 100 दिए पनि गर्न सक्ने भयौँ प्रोसेस त त्यही नै रहेछ ठीक छ ल यसरी तपाईहरुले यसको कन्सेप्ट लिनु होला है त अब हामी अर्को कम्प्लेक्स नम्बरको कन्जुगेट तर्फ लागौं ल हेरौँ है त कम्प्लेक्स नम्बरको कन्जुगेट conjugate of complex number लेख्नुस् अब conjugate of complex number मा हामीले के अघि मान्यौ भन्दा z complex number भनेको a plus ib फर्ममा है त्यसपछि अब z बार भनेको चाहिँ के रहेछ त conjugate of z यो z को कन्जुगेटलाई रिप्रेजेन्ट गर्न z बार लेखिन्छ र यो कति हुन्छ यसको भ्यालु भन्दा a माइनस ib हुन्छ ठीक छ ल त्यसबै z बार भनेको त z कन्जुगेट यसको पनि कन्जुगेट हेरौँ न हामी त्यसबै के हुँदै रहेछ भन्दा पहिला z कन्जुगेटको भ्यालु कति आको छ z कन्जुगेटको a माइनस ib आको छ यो त कन्जुगेट छैन यो बारले कन्जुगेट को कुरा गरेपछि यसको कन्जुगेट कति हुन्छ भन्दा त a प्लस ib भने कति हो त z त्यसपछि हामीले के भनेर कन्क्लुड गर्न पायौं भन्दाखेरि कन्जुगेटको पनि कन्जुगेट भनेको ओरिजिनल भ्यालु हुँदो रहेछ यो कुरा हामी क्लियर भयो है ठीक छ ल यो कन्जुगेट अफ कम्प्लेक्स नम्बरको कन्सेप्ट भयो अब हामी ल सर्टेन प्रपर्टीज अफ कन्जुगेट ल कन्जुगेटको केही प्रपर्टीजहरु हेरौँ न त प्रपर्टीज अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर है कन्जुगेट अफ कम्प्लेक्स नम्बर प्रपर्टीज अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर भनेको यी पहिलो त एउटा प्रपर्टीज फेला परिसक्यो हैन यी के रहेछ त भनेको यति रहेछ कन्जुगेटको पनि कन्जुगेट गर्ने हो भने यसलाई हामीले ओरिजिनल नम्बर लिन पाएन जुन हामीलाई दिएको गिवन नम्बरै आउने रहेछ है अब त्यसपछि हामीसँग अर्को प्रपर्टीज के छ भन्दा अब हामी दुईवटा के लियौं त कम्प्लेक्स नम्बर लियौं है z1 र z2 भन्ने दुईटा कम्प्लेक्स नम्बर लिने भए z1 प्लस z2 त्यो दुईटा कम्प्लेक्स नम्बरलाई जोडौं र त्यसको के निकालौं त कन्जुगेट निकाल्दियौ त्यो कोसँग बराबरी हुन्छ भन्दा z1 को कन्जुगेट प्लस z2 को कन्जुगेट को सम सँग बराबरी हुन्छ यो अर्को प्रपर्टीज पनि हेरौं z1 कम्प्लेक्स नम्बर र z2 कम्प्लेक्स नम्बरको प्रोडक्ट जति आउँछ त्यसको कन्जुगेट कोसँग बराबरी हुन्छ भन्दा त्यसको z1 को कन्जुगेट र z2 को कन्जुगेट को प्रोडक्ट सँग बराबरी हुन्छ र अर्को हेरौं हामीसँग कम्प्लेक्स नम्बर z छ र हामी यसको कन्जुगेट सँग मल्टिप्लाई गर्दियौ भने जहिले पनि के आउँछ त रियल नम्बर आउँछ यो कुरालाई पनि हामी हेर्ला यी प्रपर्टीजहरु अरु पनि छन् छनलाई चाहिँ तर हामीले युज गर्ने प्रपर्टीजहरु भनेको यी नै हुन् यसलाई हामी क्याल्कुलेसन्समा हेरौँला है अब हामी यस पछाडी मोडुलस अफ कम्प्लेक्स नम्बर तर्फ अगाडि बढौं यो प्रपर्टीज भयो ल कन्जुगेट पनि जानियो कम्प्लेक्स नम्बरको त्यसका केही प्रपर्टीजहरु पनि हामीलाई थाहा भयो अब हामी के हेरौं त मोडुलस अफ
कम्प्लेक्स नम्बर है, मोडुलस अफ कम्प्लेक्स नम्बर र यसका प्रपर्टिज पनि सँगै लिएर जाउँ है। एक नम्बरमा हामी के मानौँ भन्दाखेरि एउटा कम्प्लेक्स नम्बर लिउँ जेड ए प्लस आइबी हो। त्यसो भए यसको जेडको मोडुलसलाई हामी यसरी रिप्रेजेन्ट गर्छौँ, मोडुलस अफ जेड, र यसको भ्याल्यु भनेको के हुँदो रहेछ त ए स्क्वायर प्लस बी स्क्वायरको रुट ओभर भनेको रियल पार्टको यहाँ छ नि रियल पार्ट हो, अथवा कोएफिसिएन्ट अफ रियल पार्टको स्क्वायर प्लस कोएफिसिएन्ट अफ इमेजिनेरी पार्टको स्क्वायरको समको रुट ओभर। त्यस्तै गरी अब हामीसँग यो जेडको कन्जुगेट भनेको त जेड बार भयो, कति हुन्छ भ्यालु ए प्लस आइबी भए पछाडि यहाँ कति हुनु पर्यो ए माइनस आइबी। यहाँ ए माइनस आइबी भए यहाँ के हुनु पर्यो ए प्लस आइबी, ठिक छ। त्यसो भए देयरफोर यसको मोडुलस निकाल्ने न त कति हुँदो रहेछ भन्दाखेरि ए स्क्वायर प्लस हो फर्मुलामा आउने जहिले पनि ब्राकेट अनि आईको कोएफिसिएन्ट माइनस बी भएको हुनाले माइनस बी र स्क्वायर। यसले कस्तो रिजल्ट दिन्छ हेरौँ त ए स्क्वायर प्लस माइनसको स्क्वायर पनि प्लस सो द्याट बी स्क्वायर। हेरौँ त यहाँ जस्तो रिजल्ट आएको थियो यहाँ पनि त्यस्तै रिजल्ट आयो। के हामीले के कन्क्लुड गर्न सक्यो भन्दा देयरफोर ए जेडको मोडुलस इज इक्वल्स टु मोडुलस अफ इट्स कम्पोजिट। ल हामीले यो कुरा जान्यौँ, यो पनि एउटा प्रपर्टी नै भयो। अब बाँकी प्रपर्टिजहरू हामी हेरौँ। बाँकी प्रपर्टी चाहिँ कस्तो छ भन्दाखेरि ल दुईटा नम्बर लिऊ है हामी कम्प्लेक्स नम्बर Z1 अनि अर्को Z2। यो दुईटा कम्प्लेक्स नम्बर हामी लिने हो भने यो दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई टु लेख्छु, मल्टिप्लाई गरौँ। मल्टिप्लाई गरिसके पछाडि यसको मोडुलस निकाल्नु। त्यो मोडुलसको यसबाट आउने रिजल्ट चाहिँ मोडुलस अफ Z1 र मोडुलस अफ Z2 को प्रडक्टसँग बराबरी हुन्छ। यो अर्को प्रपर्टिज भयो है। अब थर्डमा यहाँ चाहिँ हामी Z1 लाई Z2 कम्प्लेक्स नम्बरले डिभाइड गरौँ अनि जे रिजल्ट आउँछ त्यसको मोडुलस निकाल्नु। यो कोसँग बराबरी हुन्छ भन्दा Z1 को मोडुलस निकालौँ, Z2 को पनि मोडुलस निकालौँ र Z1 को रिजल्टलाई Z2 को मोडुलसको रिजल्टले डिभाइड गर्दा यहाँ आउने रिजल्ट र यहाँ आउने रिजल्ट बराबरी हुन्छ भनेको यो पनि यसको प्रपर्टिज भयो है। अब अर्को फोर्थ प्रपर्टिज हेरौँ। Z1 र Z2 दुईटालाई हामी जोडौँ र त्यसको मोडुलस निकालौँ। यो रिजल्ट कि त बराबरी कि त लेस देन, त्यसलाई रिप्रेजेन्ट गर्ने लेस अर इज इक्वल्स टु कोसँग भन्दा मोडुलस अफ Z1 प्लस मोडुलस अफ Z2। यो यसको अर्को प्रपर्टिज भयो। यसको एक्सरसाइजको रूपमा हामी ल के जानियो भन्दा कम्प्लेक्स नम्बर कस्तोलाई भन्ने रहेछ हैन, त्यस पछाडि त्यहाँ कुन कुन पार्ट हुँदो रहेछ, कन्जुगेट कसरी निकाल्ने रहेछ, त्यस पछाडि मोडुलस कसरी निकाल्ने रहेछ भन्ने कुरा थाहा भयो। अब यहाँ क्वेशन्स के लिन्छु भन्दा EXPRE एक्सप्रेस द following complex number in the form A plus I B। ल यो फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। अब त्यसको लागि एउटा क्वेशन छ हामी यो लियौँ 8 minus 5I प्लस अर्को छ 1 minus 2I। त्यस्तै गरी अर्को एउटा पनि यिनै लियौँ। के लियौँ भन्दा ल
3 minus 2i अनि 6 minus 8i अर्को पनि लिउँ है। यहाँ भनेको चाहिँ यहाँ चाहिँ 4 नम्बरमा रहेछ, म 4 नै गरिदिन्छु ल। 4 minus 3i डिभाइड बाई 3 plus 4i अर्को। अनि यस पछाडि हेरौँला, पहिला यतिलाई बुझ्ने कोसिस गरौँ है। यहाँ के छ भन्दा यसलाई यो फर्ममा कन्भर्ट गर भनेको छ हो, एक्सप्रेस गर भनेको छ। यहाँ त दुई ठाउँमा आइछ हैन, के गरी सल्भ गर्ने भन्दा जस्ट प्लस भएको हुनाले ब्र्याकेट खोल्ने मात्र हो। 8 minus 5i plus 1 minus 2i। अब 8 र 1 रियल पार्ट भयो, यसलाई जोडौँ 9 आयो। अनि यहाँनिर 5i र यो i 2i त मानौँ हामी यो 5x 2x हो, अपरेट गर्न हामीलाई आइहाल्छ -7i। एन्सर चाहिँ यही नै हो। तर हामी के गर्छौँ भन्दा अब यसलाई कम्पेयर गर्छौँ उयो फर्ममा है, र a र b को भ्यालु पनि लेख्छौँ ल। which is in the form of यिनै लेखेँ मैले a plus ib where कम्पेयर गर्यौँ भने त a भनेको त 9 भेटियो, अनि i भनेको i भए पछाडि b भनेको कति भेट्यो त -7 एन्सर। ठिक छ। त्यसै गरी यसलाई यहाँ चाहिँ बीचमा के छ, इन्टु साइन छ, प्रोडक्ट छ, सो द्याट हामीले ब्र्याकेट खोल्नु पर्यो। 3 times 6 18 माइनस प्लस माइनस 3 times 8 25 माइनस प्लस माइनस 2 times 6 12 अनि त्यहाँ आइछ माइनस माइनस प्लस 8 times 2 16 i स्क्वायर, यो i हो। ठिक छ ल। अब यहाँ 18 भएको हुनाले त लेख्नु पर्यो -24i minus 12i भनेको -36i प्लस 16 भइहाल्यो, i स्क्वायर को भ्यालु -1। 18 minus 36i minus 16 18 minus 16 2 minus 36i यसरी गर्ने हो। अब ल्याङ्ग्वेज लेख्नु पर्छ, लेख्नुस्। अनि a भनेको 2 र b भनेको -36 एन्सर। ठिक छ ल। अब हामी यसलाई पनि हेरौँ। यिनीहरू त सिम्पल थिए, ब्र्याकेट खोल्यौँ, मल्टिप्लाई गर्यौँ, तर यो त न्युमरेटर र डिनोमिनेटरमा छ, यसलाई कसरी अपरेट गर्ने भन्ने लागेको छ भने हामीले स्कुल लाइफमा पनि पढाएको थियौँ है। बाई कन्जुगेटले मल्टिप्लाई गर्ने भन्थ्यौँ, अघि कन्जुगेट त निकाल्न आइहाल्यो। अब त्यही निकालेको कन्जुगेटलाई न्युमरेटरमा पनि डिनोमिनेटरमा पनि राख्ने हो भने त भइहाल्यो। ऱ्यासनलाइजेसन गर्दा हामीले कस्तो प्रोसेस युज गर्थ्यौँ, सेम हो यहाँ है। ल हेरौँ त। 4 minus 3i 3 plus 4i यसको कन्जुगेट कति 3 minus 4i, सो यहाँ लेखौँ 3 minus 4i, यहाँ पनि 3 minus 4i। योले यसलाई डिभाइड गरेपछि 1 आउँछ, 1 ले यसलाई मल्टिप्लाई गर्दा माथि गरी आउँछ, नो चेन्ज। तर हामी के गर्यौँ फर्मेटमा लग्यौँ है क्याल्कुलेसनको लागि। अब यो र यो मल्टिप्लाई हुन्छ हेर्नुस् 4 minus 3i टाइम्स 3 minus 4i। ऊ यहाँ जे गरेको त्यही नै गर्ने। डाउनमा त फर्मुला बन्यो a plus b टाइम्स a minus b भनेको a स्क्वायर minus b स्क्वायर। सिधै हामीले 3 स्क्वायर को 9 अनि फर्मुलाले माइनस 4 स्क्वायर को 16 i स्क्वायर यसरी लेख्न पनि पाइन्छ है। नभए यसको सट्टामा 3 स्क्वायर माइनस 4i को स्क्वायर भनेर लेख्न पनि सक्नुहुन्छ है। के सही लाग्छ त्यही गर्नुस् ल। अब खोल्नु ब्र्याकेट 3 times 4 12 minus 16i minus 9i plus 3 times 4 12i स्क्वायर। यहाँ 9 minus 16i स्क्वायर भनेको -1। त्यस पछाडि यहाँ 12 छ,
अनि 16 र 9 जोड्दा -25 आई हुन जाँदो रहेछ यहाँ प्लस यो 12 -1 हो। यहाँ हेर्नुस् त 9 प्लस 16। अब यता जाउँ, यहाँ 12 माइनस 25 आई माइनस 12 यो र यो त क्यान्सल भयो, डिनोमिनेटरमा 25। ठिक छ है। अब त्यस पछाडि के रह्यो हामीसँग बाँकी भन्दाखेरि माइनस ल है -25 आइरह्यो, डिनोमिनेटरमा 25 रह्यो। यो भनेको क्यान्सलेसन हुँदाखेरि माइनस आई। अब यहाँ रियल पार्ट त छैन, सो द्याट रियल पार्ट त 0 माइनस आई यसरी लेख्नु भए पनि हुन्छ। यसलाई 0 प्लस -1 आई भनेर लेख्नु भए पनि हुन्छ। अब कम्पेयर गर्नुहोस्, ल्याङ्ग्वेज लेख्नुहोस् दुवैमा हैन, कुन चाहिँ तपाईँले युज गर्नुभएको छ। त्यसो हो भने कम्पेयर गर्दा ए कति पाउनु भयो त 0, त्यहाँ पनि हेर्ने हो भने ए कति 0। अनि यहाँ हेर्नुहोस् बी कति त आई भएपछि बी भनेको -1, बी भनेको -1। यसलाई हेर्दा चाहिँ सजिलै देखियो, ए प्लस हैन ए प्लस बिआई छ, ए प्लस आइबी को सट्टामा ए प्लस बिआई भएपछि बी भनेको कति त -1, बी भनेको -1 हो। यसरी हामीले एक्सप्रेस गर्यौं। अब अर्को एउटा क्वेशन्स पनि म यहाँबाट गरेर देखाइदिन्छु है। अनि तपाईलाई फर्दर प्र्याक्टिस गर्नु मन लाग्यो भने हाम्रो यस भिडियो ट्युटोरियलकै डिस्क्रिप्सनमा क्वेशन्स राखिदिएको छ है, त्यसलाई हेर्नु होला र त्यहाँबाट प्र्याक्टिस गर्नु होला। मैले यसको लागि चाहिँ यो क्वेशन्स लिएँ है त। त्यो क्वेशन्स यस्तो छ, 2 माइनस रुट माइनस 25 अनि डिनोमिनेटरमा 1 माइनस रुट माइनस 16 यस्तो छ ल। अब यो क्वेशन सल्भ गर्दा क्याल्कुलेटरबाट यतिकै त सकिएन, रुट भित्र माइनस आएपछि क्याल्कुलेसन त गर्न सकिँदैन हैन। अनि यसलाई हामी कसरी गर्ने त भन्दा पहिला यहाँबाट यो माइनस हटाउने कोसिस गरौँ है। यसरी 2 माइनस यो -25 भनेको त -1 टाइम्स 25 हो। सिमिलरली 1 माइनस -1 टाइम्स 16 ठीक छ। अब त्यस पछाडि हेरौँ त, हामीसँग यहाँ 2 छ, माइनस -1 भने कति हामीले के पढाएको छ अघि, आई स्क्वायर भनेको -1 हो ल। आई स्क्वायर भनेको -1, त्यस भए यहाँ -1 को सट्टामा आई स्क्वायर लेख्न सक्यो, आई स्क्वायर अनि हामीसँग यहाँ 25 छ। यहाँ 1 माइनस रुट, यहाँ पनि -1 को सट्टामा आई स्क्वायर अनि त्यहाँ हामीसँग छ 16। ल हेर्नुहोस् है, यति भइसके पछाडि ल यो 2 भइहाल्यो, माइनस यो भनेको त 25 आई स्क्वायर हो, 25 आई स्क्वायर को रुट भनेको कति हुन्छ 5 आई। अनि यहाँ हेरौँ डिनोमिनेटरमा 1 माइनस 16 आई स्क्वायर, यो आई हो, सो द्याट आई स्क्वायर भयो। 16 आई स्क्वायर भनेको त्यसको रुट भ्यालु भनेको त 4i, यहाँ पनि आई ल 4i। अब त्यसो भयो भने त सिम्पली अब हामीले क्याल्कुलेसन गर्न सकिहाल्यौं हैन ल। अब हामी के गर्छौं भन्दाखेरि इज इक्वल्स टु हामीसँग रह्यो यहाँ न्युमरेटरमा 2 माइनस 5i, डिनोमिनेटरमा 1 माइनस 4i टाइम्स। अब हामी के गर्ने भन्दा अघि न जस्तै बाइ कन्जुगेटले मल्टिप्लाई गर्ने। 1 माइनस 5 को कन्जुगेट कति भन्दा 1 प्लस 4i, त्यही नै कुरा यहाँ पनि राख्ने 1 प्लस 4i। अब त तपाईले गर्न सकिहाल्नुहुन्छ है ल। अगाडि बढौं।
a माइनस b टाइम्स a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर यसरी लेख्नु भए पनि हुन्छ सिधै लेख्नु भए पनि हुन्छ भनेको छु है a स्क्वायर माइनस b स्क्वायर अनि न्युमरेटरमा 2 माइनस 5i टाइम्स 1 प्लस 4i अगाडि बढौँ ल हेर्नुहोस् ब्राकेट खोल्दाखेरि कति हुन्छ 2 प्लस 4 टाइम्स 2 8 अनि i माइनस 5 times I minus 5 4 जा 20i स्क्वायर अनि यहाँ 1 minus 4 स्क्वायर 16 अनि I को I स्क्वायर हो ठीक छ अब त्यस पछाडि यहाँ हामीसँग 2 छ अनि 8i plus 8i minus 5i भनेपछि हामीसँग कति रह्यो plus 3i plus 3 times I अनि यहाँ हामीसँग माइनस छ I स्क्वायरले माइनस 1 दिन्छ सिधै प्लस 20 लेख्नु भए पनि हुन्छ नभए माइनस 20 I स्क्वायर भनेको माइनस 1 यसरी यहाँ डिनोमिनेटरमा 1 प्लस 16 लेख्नु भए पनि हुन्छ नभए 1 माइनस 16 अनि I स्क्वायर भनेको पनि माइनस 1 है के रे सिन्स I स्क्वायर भनेको माइनस 1 कन्सेप्ट युज गरेको हामीले है ल अब न्युमरेटरमा हेर्नुस् 2 प्लस 3 टाइम्स I माइनस टाइम्स माइनस प्लस 20 न्युमरेटरमा त्यति आयो अब डिनोमिनेटरमा हेर्नुस् 1 प्लस कति भयो 16 अब जाउँ हामी डिनोमिनेटरमा 17 यहाँ 20 plus 2 22 plus 3i यतिकैमा त हामीले कम्पेयर गर्न सक्दैनौं a plus ib मा हो त्यही भएर यसलाई हामी के गर्छौं अब सेपरेट गर्छौं 22 डिवाइड बाइ 17 प्लस 3 डिवाइड बाइ 17i है यसरी भ्यालुलाई चाहिँ फ्र्याक्सनमै छोड्नु होला अनि ल्याङ्ग्वेज लेख्नुस् Now which is in the form a plus iv so a भनेको 22 by 17 b भनेको 3 by 17 ल हेर्नुस् है त अब हामी अर्को क्वेशन्स लियौं ल 7 नम्बरमा के भनेको रहेछ भन्दा if z1 equals to 1 minus 4i and z2 is equals to 3 plus 2i त्यसो हो भने verify that z1 plus z2 को सम को कन्जुगेट z1 plus z2 को कन्जुगेट को समसँग बराबरी है यता प्रपर्टिज हो हामीले भनिसक्यौं ल यस्तो आयो भने तपाईले एकैचोटी दुई साइड नगर्नुस् है राम्रो देखिदैन पहिला के गर्ने भन्दाखेरि अब यहाँ हियर भनेर गिवन सारौं z1 भन्ने कम्प्लेक्स नम्बर 1 - 4i दिएको छ अनि z2 भन्ने कम्प्लेक्स नम्बर 3 plus 2i दिएको रहेछ यहाँ देयरफोर यसको कन्जुगेट लेख्नुस् z1 को कन्जुगेट भने कति त भन्दा 1 plus 4i अनि त्यस्तै गरी z2 को कन्जुगेट कति त भन्दा 3 minus 2i ठीक छ अब नाउ गर्नुस् यो भनेको के हो न सम को कन्जुगेट हो नि त त्यसले तपाईले पहिला निकाल्नुस् z1 plus z2 सम गर्नुस् सम गर्दा कति आयो त z1 भने हामीसँग कति छ त z1 त यहाँ छ 1 minus 4i plus z2 कति छ भन्दा 3 plus 2i खोल्नुस् अघि नै हामीले फर्स्टमा गरेको क्वेशन जस्तो रहेछ 1 minus 4i plus 3 plus 2i 1 plus 3 4 minus कति भयो भन्दा एकछिन ल हेर्नुस् है 1 plus 3 4
अनि -4i + 2i भनेको -2i। अब यहाँ लेख्नुस् therefore z1 + z2 को कन्जुगेट भनेको कति हुने भयो? यसको भ्यालु यति हो भने यसको कन्जुगेट त यहाँ साइन चेन्ज हुन्छ 4 + 2i भयो। यसरी गर्नु पर्यो क्या। अब एन्ड हाम्रो यो पोर्सन त सक्यो एलएचएस पार्ट त। अब आरएचएस मा जाउँ एन्ड z1 कन्जुगेट + z2 कन्जुगेट = z1 को भ्यालु कति छ हेर्नुस् त। z1 को कन्जुगेट को 1 + 4i 1 + 4i प्लस z2 कति छ 3 - 2i ब्राकेटमा हाल्नु भएको बेला राम्रो हुन्थ्यो 3 - 2i माइनस थियो भने त कम्पलसरी भइहाल्यो ब्राकेट। प्लसमा चाहिँ खासै साइन चेन्ज गरेर देखिँदैन हैन, अपरेट हुँदा त्यही साइन आएर बस्छ नि त। सो इट्स ओके। ल यो 1 + 4i + 3 - 2i हेर्नुस् त कति भयो 1 + 3 4 भइहाल्यो। यो र यो अपरेट गर्दाखेरि 2i। ल यहाँ हेर्नुस् यहाँ 4 + 2i त्यहाँ पनि 4 + 2i। therefore लेख्नुस् अथवा हेन्स लेख्नुस् z1 + z2 को कन्जुगेट र z1 को कन्जुगेट सँग z2 को कन्जुगेट बराबरी आयो। प्रुफ। therefore यति = यति यसरी लेख्नु पर्यो है त। ल अब यसको अर्को प्रब्लम पनि सबै भेरिफिकेसन्सहरु त यस्तै नै हो। ल हामीले यो क्वेशन्स गरिहाल्यौं। अब यसका अरु क्वेशन्सहरु पनि यस्तै छन्, तपाईले गर्न सक्नुहुन्छ। अब मैले चाहिँ तपाईको ल पहिला 3 नम्बर गरेर देखाइदिन्छु है। 3 नम्बरमा के छ भन्दा z1 z2 को प्रोडक्ट को मोडुलस = z1 को मोडुलस को र z2 को मोडुलस को प्रोडक्ट सँग बराबरी छ। हेरौँ है। यो गर्नलाई पनि तपाईको अघि मैले भने जस्तो पहिला यताको काम गर्नु पर्यो क्या। हियर तपाईलाई z1 कति दिएको छ 1 - 4i, z2 कति दिएको छ 3 + 2i। यहाँ प्रोडक्ट चाहियो पहिला। त्यसो भए z1 टाइम्स z2 भनेको 1 - 4i प्रोडक्ट 3 + 2i। मल्टिप्लाई त अघि नै हामीले गरे जस्तै गर्ने हो। खोल्नुस् ब्राकेट 3 + 2i - 4 3 = 12i प्लस 4 टाइम्स माइनस प्लस माइनस 4 टाइम्स 2 8i स्क्वायर। ल हेर्नुस् त यहाँ 3 छ, यो र यो अपरेट गर्दा -10i, यहाँ -8i स्क्वायर भनेको -1 3 - 10i अनि माइनस माइनस प्लस 8 8 3 11 - 10i। अब हामीलाई के चाहियो मोडुलस। therefore मोडुलस अफ z1 टाइम्स z2 भनेको यसको हो। यहाँ कति छ कोएफिसिएन्ट 11 छ, 11 को स्क्वायर प्लस i को कोएफिसिएन्ट कति छ -10 को स्क्वायर है। यसो गर्नुपर्छ। त्यसपछि 11 स्क्वायर 121 प्लस माइनस स्क्वायर प्लस भ्याल्यु 100 को 10 को स्क्वायर 100 जोड्दा कति आयो 221 आयो है। यसलाई यस्तै राख्नु होला। डेसिमलमा चाहिँ आउनु भएन, त्यसो नगरौँ। यति भयो। अब हामी त्यसपछि एन्ड लेखौँ। हामीलाई के चाहियो z1 को पनि एब्सोल्युट भ्यालु चाहियो, z2 को पनि एब्सोल्युट भ्यालु चाहियो। एन्ड z1 को एब्सोल्युट भ्यालु भनेको सिधै z1 मा आउँ। z1 भनेको 1 - 4i थियो भने 1 स्क्वायर प्लस -4 स्क्वायर 1 स्क्वायर प्लस -4 स्क्वायर कति भयो 1 स्क्वायर को 1 प्लस को प्लस -4 को स्क्वायर 16 हामीले पायौं √17 है। सिमिलरली z2 को पनि मोडुलस भनेको 3 + 2i सो दैट कति भयो त 3 स्क्वायर प्लस
2 को स्क्वायर 3 स्क्वायर 9 प्लस 2 स्क्वायर 4 आयो कति भन्दा 13 ठीक छ सो अथवा नाउ लेखौं नाउ हामीलाई के चाहियो दुईटाको प्रोडक्ट अथवा देयरफोर लेखौं देयरफोर राम्रो हुन्छ देयरफोर मोडुलस अफ z1 टाइम्स मोडुलस अफ z2 इक्वल्स टु ए रुट 17 इन्टु रुट 13 भनेको रुट 2 to 1 यति आउँछ क्याल्कुलेसन गर्नुस् है बराबरै आयो नि हैन ल ए z1 z2 को प्रोडक्ट को मोडुलस जति हो z1 को मोडुलस र z2 को मोडुलस को प्रोडक्ट पनि त्यति नै आयो भने के भयो भेरिफाइड भयो हेन्स z1 टाइम्स z2 को मोडुलस इज इक्वल्स टु z1 को मोडुलस र z2 को मोडुलस को प्रोडक्ट सँग बराबरी भेरिफाइड लेखिदिनुस् ल यसरी यो क्वेशन्स पनि हेरियो अब यही एउटा अर्को प्रपर्टी यसैसँग रिलेटेड हेरौं है त ल म क्वेशन्स यिनै चेन्ज गर्दिन्छु हाम्रो फोर्थ नम्बरमा यसको के छ भन्दा z1 डिवाइडेड बाइ z2 को मोडुलस चाहिँ z1 को मोडुलसलाई z2 को मोडुलसले डिवाइड गर्दा बराबरी हुन्छ भन्ने छ ल हेर्नुस् है अब यो हाम्रो फोर्थ नम्बर क्वेशन्समा यसको मिनिङ त हामीलाई थाहा भइसकेको छ हैन हामीले के गर्नु पर्यो z1 लाई z2 ले डिवाइड गर्नु पर्यो आको रिजल्टको मोडुलस निकाल्नु पर्यो अनि यता z1 को मोडुलस निकाल्दिनु पर्यो z2 को मोडुलस निकाल्दिनु पर्यो अनि z1 को मोडुलसलाई z2 ले डिवाइड गर्नु पर्यो अनि भेरिफाई छ छैन हेर्नु पर्यो है सो दैट हामी के गरौँ त गिवन z1 मा के दिएको छ त 1 - 4i z2 मा के दिएको छ z2 मा 3 + 2i त्यसपछि अब नाउ लेखिदिनुस् एलएचएस को पनि पहिला यति मात्र काम गरौँ हामी z1 लाई z2 ले डिवाइड गरौँ पहिला हो यो त हामीलाई आउँछ नि z1 भनेको 1 - 4i भयो z2 भनेको 3 + 2i भयो अब यसलाई सल्भ गर्नको लागि यी नै थपे पनि हुन्छ बाइ कन्जुगेट है यी गरे नि हुन्छ हैन भने 1 - 4i 3 + 2i अब हामी यस्तो गर्छौं यसको कन्जुगेट 3 - 2i यसको कन्जुगेट 3 - 2i ल हेरौँ इज इक्वल्स टु ल 1 - 4i 1 - 4i 3 - 2i 3 - 2i डिनोमिनेटरमा a + b टाइम्स a - b भनेको 3 स्क्वायर - 2i को स्क्वायर फर्मुलामा गयो है यहाँ ब्राकेट खोल्नु त कति आउँछ 3 - 2i - 4 3 = 12 ल 12i + 4 × 2 8i स्क्वायर है डिनोमिनेटरमा चाहिँ 9 - 4i स्क्वायर हेरौँ त यहाँ कति आयो 3 - 14i + 8 अनि टाइम्स -1 9 - 4 - 1 है i स्क्वायर को भ्यालु हालेको हो अब यहाँ 3 - 14i - 8 है डिनोमिनेटरमा 9 +- +4 यस्तो गरे है मैले यहाँ कति आयो भन्दा -5 - 14i यहाँ 13 यस्तो आयो यसलाई सेपरेट पनि गर्नुपर्छ है हामीले एक्सप्रेस गर भने हामी जसरी लेख्थ्यौं यहाँ पनि त्यही नै हो -5/13 -14/13i लाई एक्सप्रेस गरे अब त a को भ्यालु -5/13 b को भ्यालु -14/13 आउँथ्यो है त्यही नै त हो मेथड त ल त्यसपछि अब यसको मोडुलस निकाल्नु पर्यो है त यसको मोडुलस देयरफोर
मोडलस अफ Z1 डिभाइडेड बाई Z2 भने कति हुँदो रहेछ भन्दा a स्क्वायर भनेको -5/13 को स्क्वायर है, प्लस b भनेको -14/13 -14/13 को। अब त्यस पछाडि माइनस स्क्वायर भनेको प्लस भयो, 5 को 25 भयो, 13 को स्क्वायर 169 भयो है। अब त्यस पछाडि यता जाउँ, प्लस माइनस स्क्वायर प्लस भयो, 14 को 196, 13 स्क्वायर भनेको 169 हैन। अब त्यस पछाडि हेरौँ, यो जोड्दा कति आयो भन्दा 169 169 को 169 अनि 25 प्लस 196 जोड्दा कति आयो 169 6 5 11 को 1 हातमा 1 9 12 2 हातमा 1 2 यति आयो। यो भनेको 221 डिभाइड बाई 169 को स्क्वायर रुट त 13 हो। ल 13 आयो, ठिक छ। यस पछाडि एन्ड गरौँ हामी, एन्ड हामीलाई चाहियो के भन्दा Z1 को मोडलस है। सो दैट Z1 मोडलस भनेको 1 स्क्वायर प्लस -4 स्क्वायर कति भयो भन्दा 1 प्लस माइनस को प्लस भयो, 4 स्क्वायर 16, यसले दियो रुट 17 एन्ड नलेखौँ ल। अब Z2 को मोडलस Z2 मोडलस यो कति आयो भन्दा 3 स्क्वायर प्लस 2 स्क्वायर, 3 स्क्वायर 9, 2 स्क्वायर 4 हामीले भेट्यौँ कति है। ल ब्याट्री सकिया र ल हेरौँ त। त्यस पछाडि अब नाउ Z1 मोडलस डिभाइड बाई Z2 मोडलस इज इक्वल्स टु Z1 मा छ मोडलस को भ्यालु यति, Z2 मोडलस को भ्यालु यति। अब हामीले यहाँ पाएको रिजल्ट चाहिँ कस्तो छ त भन्दाखेरि यस्तो छ। भनेपछि यस्तै रिजल्ट यहाँ आउँछ कि आउँदैन, कि हामीले यहाँ रेसनलाइज गरिदिनु पर्यो कि नि यहाँ गर्नु पर्यो, भनेपछि यहाँ नै गर्नु पर्यो। यहाँ त आइरहेछ, रेसनलाइज भइरहेछ हैन। सो दैट रुट 17 रुट 13 रुट 13 रुट यसरी रेसनलाइज गर्नु पर्यो। अब रुट 13 टाइम्स रुट 13 त 13 भयो, अनि रुट 17 टाइम्स रुट 13 पनि कति त त्यही 221 रेडिकलमा आयो। यो पार्ट र त्यो पार्ट बराबरीको हुनाले हेन्स त्यो प्रपर्टी पनि भेरिफाइड भयो है। हेन्स Z1 डिवाइडेड बाई Z2 मोडलस इज इक्वल टु मोडलस अफ Z1 डिवाइडेड बाई मोडलस अफ Z2 है। यस्तो छ यो क्वेसन्स। ल यसलाई पनि राम्रोसँग हेर्नु होला। अब हामी अरु क्वेसन्स लिएर अगाडि बढौँ है त। ल अबको हाम्रो क्वेसन्स भनेको यो हो, फाइन्ड द भ्यालु अफ x and y if एउटा i नम्बरको हेरौँ 3x plus 7y I equals to 9 minus 28 I र अर्को हेरौँ कति भन्दा 3 नम्बरको 5x plus 3x minus y I is equals to 10 plus 2i। हेर्नुहोस् है यो क्वेसन्समा LHS मा यति छ, RHS मा यति छ र यो इक्वेसन ब्यालेन्स छ भन्नुको अर्थ त करस्पोन्डिङ पार्टहरु इक्वल छ भन्नु हो। सो हामीले के लेख्छौं त here given
3x plus 7y is equals to 9 minus 28i. अब यहाँ यो रियल पार्ट र यो रियल पार्ट अनि यो इमेजिनेरी पार्ट र यो इमेजिनेरी पार्ट बराबरी छ भने मात्र के भयो त यो इक्वेसन हुने भयो. सो दैट हामी के लेख्छौं नाउ equating the corresponding parts लेख्नु हुन्छ. Now equating the real and imaginary parts है त. Now equating the real and imaginary parts we get real part बराबरी imaginary part बराबरी. त्यसपछि के भयो 3x is equals to 9 and 7y equals to minus 28i. or therefore गर्न मिल्ने रहेछ यहाँनिर. therefore x equals to यसलाई ले डिवाइड गर्दा 3 times 3 यहाँनिर. और यो i र यो i त क्यान्सल आउट हुन्छ. हामीले कपी गर्ने बेला i लाई छोडेर गरेको भए पनि हुन्थ्यो. त्यसपछि 7y equals to minus 28 भयो. therefore y equals to minus 728. hence x is equals to 3, y equals to minus 4. answer यसरी गर्नुपर्छ है. र यताकोलाई पनि ल्याङ्ग्वेज चाहिँ त्यही नै हो. मैले सिधै गरे है त. ल के गर्ने रहेछौ त्यसो भए यो र यो त रियल पार्ट अनि यति र यति इमेजिनरी पार्ट हैन त. ल त्यसपछि के भयो देयरफोर 5 है. ल मैले अब हटाइदिए अनि लेखेँ 5x is equals to 10. ल्याङ्ग्वेजहरु सबै लेख्नुस् है. अनि अर्को यतातिर चाहिँ 3x minus y को इमेजिनरी भ्यालु इक्वल्स टु 2y. यहाँ साइन जे छ त्यही लेख्नुपर्छ है. साइन सहित कपी भएको छ. therefore x equals 5 times 2. अब यहाँ x को भ्यालु आएपछि यो भ्यालु हामीले यहाँ हाल्छौं है. and 3x minus y equals to 2. i क्यान्सल आउट भयो. और यहाँनिर अरै लेख्न पाइयो. और अब यहाँनिर x को भ्यालु त 2 छ. सो दैट 3 times 2 minus y equals to 2. or 6 minus y equals to 2. or 6 minus 2 is equals to y. therefore y equals to 4. तपाई जति स्टेप स्किप गरेर लेख्न सक्नुहुन्छ लेख्नु होला है त. hence x बराबर 2 y बराबर 4. यही नै हाम्रो आन्सर भयो है त. 12 नम्बरको लिन्छु म. if के छ भन्दा x minus iy is equals to 2 minus 3i by 2 plus 3i. prove that x square plus y square is equals to 1. यस्तो क्वेशन्स रहेछ ल हेर्नुस्. अब हामी के गर्छौं भन्दा हामीलाई के गर्नु पर्यो यो प्रुभ गर्नु पर्यो. सो दैट हामी गिवन सारौं x minus iy equals to 2 minus 3i by 2 plus 3i. now taking modulus on both sides we get. यही नै हो है लजिक छ. हुन त यसको अर्को मेथड पनि छ. हामी यसरी नै गर्छौं. now taking modulus on both sides we get. ल हेर्नुस् मोडुलस भनेपछि यसरी लेख्नु पर्यो है. अनि यहाँ पनि 2 minus 3i divided by 2 plus 3i. अब और गर्ने यसको मोडुलस निकाल्ने फर्मुला त हामीलाई थाहा छँदै छ हैन. मोडुलस निकाल्ने फर्मुला के हुन्छ त यस्तो हुन्छ. यसको कोएफिसिएन्ट स्क्वायर x स्क्वायर भयो. अनि खेरि यतातिर गएर प्लस i भनेको माइनस y को स्क्वायर भयो है. र यसको मोडुलस
यो भनेको नि हामीलाई थाहा छ नि हैन, यो भनेको यस्तो हो नि 2 माइनस 3i र यसलाई हामीले यसरी लेख्न पाउँछौँ 2 प्लस 3i। यो त प्रपर्टी हो। और गरौँ। अब यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब फेरि यसको मोडलस भनेको पनि त्यही नै फर्मुला 2 स्क्वायर प्लस माइनस 3 स्क्वायर। यहाँ कति हुन्छ 2 स्क्वायर प्लस 3 स्क्वायर और रुटमा एक्स स्क्वायर प्लस वाई स्क्वायर यहाँ छ। यहाँ कति छ त 2 स्क्वायर भनेको 4 माइनस 3 स्क्वायर भनेको 9। 4 प्लस 9 डिनोमिनेटरमा हेर्नुहोस् त 2 स्क्वायर भनेको 4 3 स्क्वायर भनेको 9 यानी 4 प्लस 9 सेम छ। यी क्यान्सल गरे पनि हुन्छ। और एक्स स्क्वायर प्लस वाई स्क्वायर सल्भ गरेर क्यान्सल गर्ने भए √13 यो त क्यान्सल भयो। और रूट एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु 1 है। अब हामी के गर्छौँ टेकिङ स्क्वायर रुट अन बोथ। नाउ टेकिङ स्क्वायरिङ अन बोथ। नाउ स्क्वायरिङ अन बोथ भनौँ। नाउ squaring on both we get के त स्क्वायरिङ अन बोथ गर्दा एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 1। त्यही नै चाहियो प्रुफ भनिदिनुस्। ल यसरी हामीले प्रुफ गर्यौं है त। ल है त 15 नम्बरको पहिला यो क्वेशन्स हेरौँ। के भनेको छ फाइन्ड द भ्यालु अफ find the value of ल हेर्नुस् त 3i cube plus 2i to the power 5 plus 4i to the power 11 plus 5i to the power 13। यो त अघि नै हामीले सुरुमै पनि यसको कन्सेप्ट दिइसकेका छ है। हेरौँ है। अब 3 यो आई क्यूब भनेको आई टाइम्स आई स्क्वायर गर्नुस् प्लस 2 आई टु द पावर 5 भनेको आई टाइम्स आई टु द पावर 4 गर्नुस्। अनि यहाँ 4 आई टु द पावर 11 भनेको आई टाइम्स आई टु द पावर 10 गर्नुस्। अनि यहाँ 5 आई टु द पावर 13 भनेको आई टाइम्स आई टु द पावर 12 गर्नुस्। सबैमा इभन लिएर आएको क्या यसो गरेको ठिक छ। ल अब हेर्नुस् त यो 3i टाइम्स आई स्क्वायर भनेको -1 2 टाइम्स आई टु द पावर 4 भनेको आई स्क्वायर को होल स्क्वायर 4i टाइम्स आई टु द पावर 10 भनेको आई को स्क्वायर को टु द पावर 5 अनि 5i अनि आई टु द पावर 12 छ यो आई टु द पावर 12 भनेको आई स्क्वायर को पावर 6 यसरी ब्रेकडाउन गर्नुस्। अनि -3i भयो है यसलाई खोल्दाखेरि प्लस 2i आई स्क्वायर भनेको -1 को स्क्वायर 4i आई स्क्वायर भनेको -1 को है आई स्क्वायर भनेको -1 भयो अनि पावर 5 भयो आई स्क्वायर भनेको -1 अनि पावर 6 -3i। अब हेर्नुस् त प्लस 2i यो भनेको त 1 नै हुन्छ प्लस 4i यो भनेको -1 नै हुन्छ थाहा छ है। 5i यो भनेको 1 हुन्छ किन भन्दा पावर इभन छ सो दैट जे साइन भयो नि प्लस 1 को पावर 6 त 1 हो। यहाँ चाहिँ पावर अड छ सो दैट माइनस को माइनस हुन्छ 1 टु द पावर 5 भनेको 1। ल -3i प्लस 2i अनि यो ब्र्याकेट खोल्दा -4i यो ब्र्याकेट खोल्दा प्लस 5i। अब यही अपडेट गर्नुहोला 4 5 6 7 -7i
5 6 7 प्लस 7i क्यालकुलेसन त भयो एन्सर 0 आयो। हेर्नुस् अब यसको ल अब अर्को क्वेसन्स पनि लिएर हेरौँ के छ भन्दाखेरि 1 प्लस I to the power 4 1 प्लस 1 by I to the power 4 यस्तो रहेछ है। ल हेरौँ त यसलाई सल्भ गर्दा यसलाई पनि यसरी नै हामीले हैन I to the power स्क्वायर र फेरि स्क्वायर भयो भने यो भनेको I to the power 4 यसरी नै यसलाई पनि ब्रेक डाउन गर्नु है त। ल हेर्नुस् 1 प्लस I को स्क्वायर को होल स्क्वायर यसलाई ब्रेक डाउन गर्नु है। अब ब्र्याकेट चाहिँ जुनले पनि हुन्छ त्यस्तै गरी यता पनि हेर्नुस् त 1 प्लस 1 बाई I को स्क्वायर को होल स्क्वायर ठीक छ हो। ल हेर्नुस् अब यो छोडिदिनुस् भित्रको मात्रै फर्मुला हो a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर अनि यो स्क्वायरलाई यहाँ ल्याऊ। त्यस्तै गरी यसलाई पनि तपाईले फर्मुला त्यही गरी हाल्नु a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab भनेको 2 टाइम्स 1 टाइम्स 1 बाई I हुन्छ यो भनेको सिधै 2 बाई I लेखिदिन्छु म। अनि प्लस b स्क्वायर भनेको 1 को स्क्वायर 1 नै भयो I को स्क्वायर I स्क्वायर भयो अनि स्क्वायर यो I ल I र 1 मा यो झुक्किनु होला। अब यो 1 छ प्लस 2I भयो I स्क्वायर भनेको माइनस 1 भयो यहाँ चाहिँ I छ। त्यस्तै गरी यता जानुस् 1 प्लस 2 बाई I भयो प्लस माथि 1 छ I स्क्वायर भनेको माइनस 1 भयो। ल हेर्नुस् 1 प्लस अब यहाँ त क्यान्सल गरिदिइहालौँ ल यो र यो काट्यो त्यसै हामीसँग रह्यो 2I को होल स्क्वायर हो। यता जाउँ अब 1 प्लस 2 बाई I 1 बाई माइनस 1 भनेको त माइनस 1 स्क्वायर यो र यो पनि क्यान्सल भइहाल्यो सिम्पल भइसक्यो है। अब त 2I को होल स्क्वायर भनेको 4I स्क्वायर भयो। अब यहाँनिर यो र यो क्यान्सल भएपछि हामीसँग बाँकी रह्यो 2 बाई I को होल स्क्वायर 4I स्क्वायर टाइम्स यो भनेको 4 बाई I स्क्वायर I स्क्वायर क्यान्सल गर्दै पनि भयो भनेको 4 टाइम्स 4 सिधै तपाईले 16 लेख्नु भएको भए पनि हुन्थ्यो। यो हाम्रो एन्सर्स भयो है त। ल यसरी हामीले यो फर्स्ट च्याप्टर नम्बर सिस्टमबाट एनईबी बिजनेस म्याथको सर्ट क्वेसन्सको लागि है तयारी गर्यौं। यसबाट एउटै मात्र क्वेसन सोध्छ 3 मार्क्सको हैन सर्ट क्वेसन्स हिजै पनि कुरा गरियो कि इनइक्वालिटिजबाट सोधिन्छ कि कम्प्लेक्स नम्बरबाट सोधिन्छ अनि एब्सोल्युटको प्रपर्टी चाहिँ दुईटैमा हामीले हेर्नु पर्ने हुन्छ। यसरी हामीले गर्यौं। तपाईहरुले पनि अब म्याथमेटिक्स हो फर्दर एक्सरसाइज त हेर्नै पर्छ प्र्याक्टिस गर्नै पर्छ प्र्याक्टिस गर्नु होला। त्यस्तो केही कन्फ्युजन भयो भने कमेन्ट गर्न नभुल्नु होला है। हाम्रो यो च्यानल कस्तो लाग्यो यसलाई तपाईहरुको माया चाहिन्छ लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। हस् त धेरै धेरै धन्यवाद। अबको नेक्स्टमा हामी नेक्स्ट टपिक्स लिएर आउने छौं। हस् त फेरि पनि धेरै धेरै धन्यवाद।